एउटा अनकन्टार ठाउँ, खरले छाएको झुपडी, त्यही झुपडी भित्र सेतै फुलेकी आमा र छोरीको झगडा। कसैलाई आमा नभएर कति पीडा हुन्छ, तपाईलाई हेर्नु आमा हुनुहुन्छ, तपाईले यस्तो गाली गर्नु त भएन नि। दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। यति सन खानु छैन, छ वर्ष भयो मैले अन्न नखाएको, अब मान्छे सुकेर अब रातभरि निद्रा लागेन, दिनभरि काम गऱ्यो गरे, अब साउली पताउन, अब बाख्रालाई अब घाँस बेसा हाल, बाख्राभरि मरेर अब आधी अहिले सालमा 13 मरिसके। सेतै फुलेकी आमा र छोरी, घरभित्र एक मुठी चामल, खै कसको पेट भरिएला यसले। किन हाँस्नु भयो आमा, यति मात्र चामल त्यति हो, अनि किन हाँस्नु भएको त आमा? छोरा छोरी परिवार समाजबाट हरेस खाइसकेकी आमा हामीसँग पनि खुलेर बोल्न सक्नु भएन। जाडो भएर भित्रै कुरियो थिए, हजुर, त्यहाँबाट भल्ल त्यसले बाख्रालाई गएर अड भल्ल भित्र पस्यो। छोराबाट पनि हेला, छोरीबाट पनि हेला, अब त्यही त नि, त्यही भएर मन दुख्छ, हजुर, के हाल त भत्किन लागेको खरले छाएको झुपडी, डाँडा पारीको घाम हुन थाले कि आमा, खै सुख कहिले फर्किएला। उसले हेर्चा गर्दिन, यसले मलाई जतिखेर पनि तल मार्छु पिट्छु भन्छे। कसले? छोरीले। छोरीले हजुरलाई? त्यही भएर। कारण के थियो होला आफ्नै आमा छोरी दुश्मन भन्ने? अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि? फकेमा यहाँ बाख्रा पाटो छाँड्दी भनेर गाली गरेर म अलिभक्कर बाहिर निस्केको, हजुर, म भित्रै थिएँ। आज म अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकाबाट एक आमाको रुवाउने जीवन कथा प्रस्तुत गर्दैछु। दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला। ओहो, यहाँ त पुरै बाख्रा चर्ने रहेछन् क्या है, अप्ठ्यारो रहेछ यहाँ त। आमा एक्लै हुनुहुन्छ भन्ने कुरा भर्खरै मात्र थाहा भयो हामीलाई, यहाँ एकचोटि हेरौँ भनेर। आमा के छ, कस्तो छ आमाको अवस्था? बाख्रा पाल्नु भएको रहेछ, यति कहाँ धेरै हो नि त, कति धेरै छन्। ओहो, आमा नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको नाम के हो? शान्ति। ए, एक्लै हुनुहुन्छ र यो घरमा? एक्लै। यतिका धेरै बाख्रा पाल्नु भएको रहेछ, कसका हुन्? अरूका आहन यहाँ हजुरका? होइन होइन, छोरीका सबै। को छोरी खै? बाख्रा लिएर गएछ। ए, उहाँ बाख्रा लिएर जाने उहाँ तपाईँको छोरी? कतिका धेरै पाल्नु भएको रहेछ है। किन पिर मान्नु भएको छ आमा तपाईँले? के भएको छ र हजुरलाई? के भएको छैन, सेतै फुल्नु भएको रहेछ, घरमा एक्लै देखेँ, बाख्रा थिए वरिपरि। को को बस्नुहुन्छ घरमा? म मात्र बस्छु। एक्लै बस्नुहुन्छ? एक्लै बस्छु। कोही छैन हजुरको? कोही पनि हुनुहुन्न? अब छोरो इन्डियाको अब बुढले लगाएर अब उसले हेर्चा गर्दिन, यसले मलाई जतिखेर पनि तल मार्छु पिट्छु भन्छे। कसले? छोरीले। छोरीले हजुरलाई? त्यही भएर। किन आमा त्यस्तो? किन हो किन हो, हेलाएर सडकबाट खसे। के हो नि हजुरको नाम आमा? मेरो शान्ति त भनेको नि त अहिले। शान्ति भन्नुभएको थियो है, कति वर्ष कि हुनुभयो, उमेर कति भयो? उमेर त भयो होला, तर अब मलाई थाहै छैन, बाबा उहिले नि खाइयो, अब कहाँ थाहा होस् त। अनि हजुरको श्रीमान? श्रीमान पनि छैन। हुनुहुन्न? कति भयो बित्नु भएको? भयो 8-9 वर्ष, अधेरी भयो हुनु। अनि आमा हजुर यहाँ एक्लै हुनुहुन्छ, हजुरका छोराछोरी कति हुनुहुन्छ? दुईजना मात्र छन्, एउटा छोरी एउटा छोरो। एउटा छोरी एउटा छोरो हुनुहुन्थ्यो, छोरा इन्डियामा आफ्नो श्रीमती लिएर जानुभयो, सम्पर्क छैन? छ।
सम्पर्क छ? फोन सोन गर्नुहुन्छ? गरेछन् अस्ति भर्खर आएर गए त घर. हेर्नु के भन्नुभयो आएर जाँदा? घरै बस्ने कसै घर नजाने भन्थ्यो घर. हजुर बस्न भनेपछि यहीँ बस्नु भयो. हो पैसा कति छोडेर जानुभयो? पैसा त के को छोड्छ छोड. हजुरलाई अब आफ्नो आमालाई त अब विदेशबाट आउँदाखेरि केही ल्याइदिएर आउँछन् नि आमा. के ल्याइदिएर आउनुभयो? केही पनि होइन. केही पनि होइन. कति दिन बस्नु भएको थियो यहाँ? यहाँ त बसेन, उति इन्डियातिर बस्यो होला गरेर. यहाँ त बुझिनको नै यहाँ तपाईँलाई भेट्न आउँदाखेरि भेट्न आउनु भएको होइन? भेट्न त आऊ त्यत्तिकै आऊ गाउँ. ए आउनुभयो जानुभयो है? अनि रासन पानी के छ नि आमा यहाँ तपाईँको घरमा? केही पनि छैन. छोराले राखिदिएनन् घरमा? छोरा आइसकेपछि त छोराले रासन पानी भरिदिन्छन् नि. तल आफू इन्डियामा कमाउन गए पनि आमा एक्ली आमा हुनुहुन्छ, उहाँलाई रासन पानी एक वर्षको लागि पुर्याइदिनु पर्यो भनेर एक वर्षको लागि पुर्याइदिने हुनुहुन्छ. धेरै मैले ठाउँमा देखेको छु. यहाँ तपाईँले त्यस्तो गर्नु भएन? गरेन. किन गर्नु भएन त? खोइ किन गरेन किन गरेन? आमाको माया लाग्दैन? लाएन होला त्यस्तो छोडेर. हजुरले केही आमा गाली गर्ने यताउति केही गर्नुहुन्थ्यो र? गरिनँ. हुन त अब जति गाली गरे पनि आमा भनेको आमा नै हुन्छ होइन? हो. मैले किन गाली गरौँ त आफ्नो ससुरालाई पनि गरिनँ. कर्नु फर्केर जानेलाई अब किन गाली गरौँ? अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि? अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि? फकेमा यहाँ बाख्रा पाटो साँड्दी भनेर गाली गरेर म अलि भर्खरो बाहिर निस्केको. हजुर म भित्रै थिएँ. फकेमा यहाँ बाख्रा पाटो साँड्दी भनेर गाली गरेर म अलि भर्खरो बाहिर निस्केको. हजुर म भित्रै थिएँ. जाडो भएर भित्रै कुरियो थिएँ. हजुर त्यहाँबाट बल्ल त्यसले बाख्रा लगाएर गएर अब बल्ल भित्र पस्यो. छोराबाट पनि हेला, छोरीबाट पनि हेला. अब त्यही त नि, त्यही भएर मन दुख्छ. हजुर के हाल्नु त अब छोराछोरी अरू गोपिलो छैन. यसले सकेसम्म औँसले गेली मलाई पाल्ने हो. उति गरी भएन मलाई त्यति हेला गर्ने. त्यही भएर डा छुटेर बसेको छु. गाउँ त आमा एउटा अनकन्टार जस्तो रहेछ होइन? गाउँ पनि जाँदै छैन यहाँ. गाउँ पनि रहेनछ, एउटा खरको झुपडी मुनि बस्नु भएको छ. तपाईँलाई यो एक्लै आमा हुनुहुन्छ, आमाको लागि टिन लगाइदिने व्यवस्था गर्नु पर्यो भनेर कसैले गरिदिनु भएको छैन अहिलेसम्म? एउटा बत्ती त छैन. त्यही त आमा, यो घरमा त बत्ती पनि रहेनछ त. केही पनि छैन. अब अँध्यारो भयो त अब आँखा पनि देख्दिनँ. हजुर घर सरकै पोल्टिने हो. भोगी राख्नु भयो, चिसी राख्नु भयो. अनि आमा तपाईँले भोट त हाल्नुभयो होला नि नेतालाई? भोट हाल्न जानुभएको थियो? उहिली गइयो अचल त धेरै. त्यति बेला केही भनेनन् आमा तपाईँलाई बत्ती दिन्छु घर बनाइदिन्छु भनेको थियो होला नि ती नेताहरूले त? अब त्यही त बनिदिएछन् गरी झलमली पारिदिएछन् गरी केही पनि गरेनन् है. रासन पानी के छ नि आमा? केही छैन गो. के पकाउनु भएको आज? त्यही चिकनै सिङ चामलको गरेर राखेन र के हो यो? यही हो चामल? त्यही हो. ओहो हेर्नुहोस् त दर्शक ब्रेन, आमाको घरमा चामल यति छ. किन हाँस्नु भयो आमा? यति मात्र हो चामल? त्यति हो. अनि किन हाँस्नु भएको त आमा? किन रोग्नु त फकेन. साँचो के खानुहुन्छ त? केही पनि खान्न. अब त्यही बासी रहेको खाने त खान्न. अरू छ कि आमा चामल? छैन को, छैन भात छैन को. कसले ल्याइदिन्छ त आमा अब चामल हजुरलाई? कसैले ल्याइदिए खाँदिनँ भन्न ल्याइदिए अब त्यसो गर्ने. के खाएर बस्नुहुन्छ त अब? के खानु? यही चामलले यतिले पुग्छ भोलि साँझलाई? अब त्यसले पुग्यो यही चामल हो. हेर्नुहोस् त यति हो आमाको घरमा चामल. त्यति हो भात हुँदो छैन. यही नै सुत्नुहुन्छ हजुर? यत्नी हो. यही नै हो यत्नी. खाना यहाँ पकाउनु हुँदो रहेछ. अनि त्यहाँ बाहिर बाख्रादेखि बाख्रालाई कता थुन्नुहुन्छ? बाख्रा उता पल्लो कोठीमा. दुईवटा कोठी बाहेक अरू छैन? यति जो यति जो साह्रो भत्कियो गर हजुर. यही
यो पनि कोहीले जान्छ ठिक्क छ यो पनि जानलाई होइन आमा तपाईँको घरमा साँच्चीकै यति नै हो र चामल त्यति जोको केही छैन को यिनी कुटुरामा के हुन् आमा यिनी कुटुरामा ए भए तिनी त कपडा हुन् कपडा हुन् थाङ्ग्रा थाङ्ग्री हुन् अनि दालहरू के खानुहुन्छ त आमा किचर के खान्छ अब थ्याङ्गाउनु गएर कसरी देह लिएर खाने हो न त त्यसरी भोगी बस्ने त न श्रीमान हुनुभयो न छोरा छोरीले हेरे त्यही दुःख छ हो अब घरमा केही पनि रहेनछ फेरि केही छैन खरले छाएको झुपडी छोरीले पकाउनुहुन्छ होला नि छोरी कहाँ बस्ने उतै हो उता हो छोरीकोमा जानुहुन्छ खाना छोरी कहाँमा गयौँ त्यसै त कसो गरेपछि अब त्यसैको घर गयो जान्न जानुहुन्न अब के गर्नुहुन्छ नि आमा अलिअलि काम गर्न सक्दा त बरु ठिकै थियो काम गर्नुभएको थियो होला वरिपरिबाट लिएर खानुभएको थियो होला बाख्रा पाल्नुभएको थियो बाख्राबाट पनि केही आम्दानी भएर रासन पानी ल्याउनु भएको थियो होला अब के गर्नुहुन्छ नसक्दाखेरि सकेन त नसकेपछि यही घरको मर्ने मर्ने है मर्ने यस्ताको काल नहुने खोजी नहुने किन त्यस्तो भन्नुभयो त आमा काल मान्छेहरू धेरै बाँच्न खोज्छन् तपाईँ चाहिँ अब मर्न पाए हुन्थ्यो भन्नुहुन्छ अनि आँखा देख्दिनँ आँखा नदेखेपछि यस्तै पनि के बाँचिरहनु त भने आँखा पनि देख्नुहुन्न हेर्ने मात्र देख्दिनँ कर अनि अहिले आएको केटीहरूले पनि चिनिनँ झप्प त्यही त आमा हामी चाहिँ अब तपाईँको गाउँमा फोन गरेर बोलाइसकेपछि यहाँ एकजना आमा एक्लै हुनुहुन्छ पीडामा हुनुहुन्छ भनेर बोलाइसकेपछि आज हामी आएका छौँ खास के रहेछ त आमाको घरमा के छ त भनेर बुझ्नको लागि आएका हौँ आमा है फेरि आउँछौँ नि आमा हजुरलाई केही रासन पानीहरू लिएर अनि आमा भत्ता पाउनुहुन्छ कि नै भत्ता त दिइदेऊ दिलाकर कहिले हो अब कति दिन्छ भत्ता त्यही 12 दिन्छ 12 हजार कति महिनाको 6 महिनाको 6 महिनाको 12 हजार पैसा त आमा पाउनुहुँदो रहेछ भत्ता तर के गर्नुहुन्छ र त्यो पैसाले गाउँले खाइदिउ हो जम्मै गाउँले खाइदिए पैसा किन त्यस्तो आमा अब के गर्नु त दुःख पर्छ नै हजुरको पैसा चाहिँ गाउँले किन खाइदिए भन्न खोजेको दिएर खाएको तपाईँले दिनुभयो किन दिनुभयो त तपाईँ आफ्नो पैसा भत्ता भत्ता सरकारले दिएको पैसा तपाईँले चाहिँ गाउँलेलाई किन दिनुभयो आफ्नो घरमा एक मानो चामल छैन अनि गाउँलेलाई पैसा चाहिँ किन दिनुभयो साँझ चाहिँ के खाने नि अब कहाँ गएर खाने नि कहाँ गएर खाने हो भोगे घरको सुन्दाको बिहान के खानुभयो बिहान चाहिँ सेतो पापा खाएको बेसी खाएँ त्यही छ हुन्छ आमा हामी फेरि हजुरको के रहेछ खास के भएको रहेछ भनेर एकचोटि हामी बुझ्न आएका थियौँ तपाईँको कुरालाई हामी बाहिर मिडिया मार्फत देश विदेशमा पठाउँदैछौँ है दिदी हजुरको नाम के हो मेरो नाम सुमित्रा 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 नेपाली है हजुर आमाले मलाई गाली गर्छ भन्नुहुन्छ किन हो र हुन्छ अनि छुट्टा छुट्टै खानुहुन्छ तपाईँहरूले छुट्टा छुट्टै त खान्न मैले त घरमा अन्न नपाकेको 6 वर्ष भयो यहाँ तपाईँले घरमा पकाउनुहुन्न म बिमारी छु मैले अन्त्य खान्छु दे है नदे है अब मलाई साउली पताउन्न पैसा छैन अब मैले त अन्न त खान्न आमालाई कतैबाट केही ल्याइदिनुहुन्न कहिले कसो के ल्याइदिनुहुन्छ कहिले कसो भएन कहिले के दिन्छ त आफ्नो घाँसो पाता जाने हजुर तर अब सिकरदारा बडो घर घाँस ल्याउने हतार खाएर के ल्याइदिस्तो केही पनि छैन केही पनि छैन तपाईँले चाहिँ बाहिरै खानुहुन्छ जस कहाँ काम गर्नुहुन्छ त्यहीँ गएर खानुहुन्छ अनि आमाको घरमा यहाँ अहिले हामीले हेऱ्यौँ होइन केही पनि रहेनछ ल्याइदिने भनेको छु कर यहाँ म गाउँमा हिँड्न नपाएर हो हजुर यहाँ आमालाई यतिकन भत्ता सत्ता मिले पनि यहाँ साहरुखिया दोकानमा कुरा गर्न जाउँला भनेको पनि म एक दिन पास छैन
त्यही त आमा हेर्नु त दिदी कसैलाई आमा नभएर कति पीडा हुन्छ तपाईँलाई हेर्नु आमा हुनुहुन्छ तपाईँले यस्तो गाली गर्नु त भएन नि मलाई यहाँ सन्त छैन बोल्नु भएको छैन यो मुटुक दुखेर हजुर के भनेको भने घरै बस घरै खाऊ भन्न मान्नु भएन पोखराहरूका गएर माइत गएर बस्नुभएको महिना चार त्यहाँबाट अझ भोलि लिन गएर भर्खर आएकी छिन् त्यहाँ मैले सुमन्ते कहाँ रासन भनिदिउँ ल भन्न भनेको मलाई यिनी बाख्राले यहाँ घाँस नभएर रनबस्न खालि बेसाएर अहिले जियो 25-30 हजार मिनेटको आटो यिनी बाख्राले मलाई जाने रनबस्न नदिएर खालि काउली खोलतिर जाने ठिक्क भएको छ टाढा खोलतिर अब जाने यहाँ सुन्नु न अहिले यहाँभित्र आमाको घरमा रासन पानी केही पनि रहन्छ होइन तपाईँ अब छोरी हुनुभयो छोरी भइसकेपछि छोरीको कर्तव्य पनि हुन्छ होइन र होइन र ल छोरीलाई अब के ल्याइदिनुहुन्छ रासन पानी भन्नु त ल्याइदिनु पर्यो नि होइन तपाईँले त बरु बाहिर गएर काम गर्नुहुँदो रहेछ नि हजुरले बिहे गर्नु भएन मेरो बिहा भएको छैन गर्नु भएन कति वर्ष कि हुनुभयो वर्ष त्यही 22-23 वर्ष कि हुँला 22-23 वर्ष कि हुनुभयो म त खानकी नभएर भएको छैन खानकी नभएर तपाईँ 22-23 वर्ष कि हुनुभयो यस बेलासम्म मुख बिटुनु छैन किन नि यतिसम्म खान नखानु भएको घरमा केही छैन ताँडा काँडा खाने त साउले पत्ताउनु नगर साउको बाख्राहरू पालिदिएपछि त साउले खान दिन्छन् नि त होइन र के खान्थ्यो यस्तो कति र हो घरै गए पार यतिसम्म खानु छैन अहिले 6 वर्ष भयो मैले अन्न नखाएको अब मान्छे सुकेर अब एक त मानसिक भयो कि मान्छे अब रातभरि निद्रा लाग्दैन दिनभरि काम गऱ्यो गरे अब साउली पताउन्न अब बाख्रालाई अब घाँस बेसा हालो बाख्राभरि मरेर अब आधी अहिले सालमा 13 वटा मरिसके ए हजुर बिरामी हुनुहुन्छ है मानसिक रोगी हुनुहुन्छ मानसिक रातिमा पनि हिँड्नुहुन्छ हजुर भनेदेखि चिच्याउँछु अब मेरो त ठ्यानै छैन औषधि खानु भएको छ कि नै औषधि अहिलेका पोर्का मागादेखि छोडेको घरमा सुत्न मलाई औठन पारिरहेको छ फेरि घरमा सुत्न नराम्रै औठन पार्छ अन्त नि औठन पार्छ उपचार गर्न कहिले जानुभएको थियो त्यो भैरवा 2-3 चोटि देखाएको हो कर कलेज मेडिकलमा अब सकिएन कर अब भर्ना गर्ने सिधै भर्नु कर सकिएन कर तारको ठाउँमा त गइएन सन्धिखर्कबाट 18-19 वर्ष अन्त दबाई मगाएर खाइयो कर पोर्का मागाबाट छोड्यो अब दबाईले पुगेन हजुरको दाई भाइ कोही हुनुहुन्न भाइ छ कर एउटा इन्डियातिर छ हेर्नु भएको छैन पैसा पठाउने फोन गर्ने खोबी छैन छैन गर्नुहुन्न भएको आफ्नो जिमिन जेथा भरि अब बन्दगिरि छोडेको छ यिनी बाख्रालाई घाँस ल्याउने अब बाहिरबाट हो यो यो बाख्रो बाख्रा झर्ला नि ए ल ल ठिक छ दिदी अब हजुर पनि बिरामी हुनुहुँदो रहेछ म त किन हेर्नु भएन भनेको थिएँ आमाको घरमा केही पनि छैन तपाईँ हेर्न सक्नुहुन्छ यिनै कपडा ओढेर सुत्नुहुन्छ यहीँ ठाउँमा सुत्नुहुन्छ हेर्नुहोस् यहाँ खानेकुराहरू केही पनि छैन तपाईँहरू देख्न सक्नुहुन्छ आफै पनि यहाँ पनि केही पनि छैन